आन्तरिक विवादका कारण नेपाली काङ्ग्रेस कमजोर बन्दै गएको छ काङ्ग्रेसमा लामो समयदेखि संस्थापन इतर पक्षको द्वन्द जारी छ सभापति देउबा दोस्रो कार्यकालका लागि काङ्ग्रेसको सभापति छन् अरूको कुरा नसुन्ने उनको शैलीले पनि निरन्तरता पाएको छ दोस्रो कार्यकालमा पनि देउबाको शैली उस्तै छ गठबन्धन गर्नु नभन्ने नेतालाई चुनाव लड्ने कुरा आएपछि पार्टीभित्र अन्तर्घात हुन्छ पार्टीको अन्तर्घात रोक्न पनि गठबन्धन चाहिएको छ भनेर हप्काउने देउवाले गठबन्धन विरोधी नेताहरूलाई टिकट दिएनन् गत वर्षको असार सत्ताइस गते बसेको केन्द्रीय कार्य समिति बैठकमा गुरु बरालले गठबन्धन गर्नु पार्टीको हित विपरीत भएको भन्दै सभापति देउबामाथि प्रश्न गरेका थिए त्यही प्रश्न गरेका कारण आफूले चुनावमा टिकट समेत नपाएको उनी गुनासो गर्छन् काङ्ग्रेसको चौधौँ महाधिवेशन दुई हजार अठहत्तर मङ्सिर र पुसमा भएको थियो महाधिवेशन सकिएपछि विधान अनुसार गर्नुपर्ने काम देउवाले गरेका छैनन् पार्टीको कोषाध्यक्ष सहित दस केन्द्रीय सदस्य मनोनित गर्न बाँकी छ एकतिस सदस्य कार्य सम्पादन समिति हुनेमा चौविस सदस्य मनोनित गरेका छन् त्यसमा पनि रामचन्द्र पौडेल राष्ट्रपति भएपछि उनको ठाउँ खाली छ यति मात्र होइन पार्टीको विधानले नचिन्ने बैठक आफ्नो निजी घरमा बोलाएर महत्त्वपूर्ण निर्णय देउबा गराउँछन् पदाधिकारी र पूर्व पदाधिकारी बैठकको नाममा उनले यस्तो बैठक बसालेर महत्त्वपूर्ण निर्णयहरू गर्दै आएका छन् त्यस्ता बैठक पार्टी विधानले पनि चिन्दैन बैठक पनि पार्टी कार्यालयमा नबसेर देउवा निवासमा बस्ने गरेका छन् इतरमाथि पेलान संस्थापन इतर समूहको नेतृत्व डाक्टर शेखर कोइरालाले गर्दै आएका छन् चौधौं महाधिवेशनमा सभापतिमा हारेका कोइरालालाई देउबाले सुरुमा इतर समूहको नेताको रूपमा स्वीकार गर्न मानेनन् उनले महाधिवेशनपछि पनि भागवण्टामा रामचन्द्र पौडेलसँग डिल गर्ने गरेका थिए पौडेल आफूसँगै रहने भएपछि मात्र शेखरलाई इतरको नेताको रूपमा स्वीकार गरे पार्टी कार्यालयमा विधानले नचिने वरिष्ठ नेताका लागि छुट्टै कार्यकक्ष हुँदा सभापतिमा हारेका नेताका लागि कार्यकक्ष पाउन सो समूहका नेताले नेतृत्वको विरोधमा उत्राउनु पर्यो तर कार्यकक्ष पाए पनि कोइराला सो कोठामा प्रवेश गरेका छैनन् प्रचण्ड नेतृत्वको सरकारमा पार्टीले आठ मन्त्री पाउँदा आफ्ना पक्षका पाँचजना मन्त्री बनाएका देउबाले इतर समूहलाई दुई मात्र मन्त्री दिन तयार भए यही भागभण्डा नमिलेका कारण प्रचण्ड सरकारले पूर्णता पाएको छैन भने कोइराला समूह सरकारमा सहभागी भएको छैन नै सुन्दैनन् पार्टीमा सुधारको अपेक्षा गरिएका महामन्त्री दय गगन र विश्वप्रकाशको भूमिकामाथि पनि प्रश्न उठेको छ पार्टी परिवर्तन हुने अपेक्षामा महामन्त्री खर उत्रन सकेका छैनन् भावी नेतृत्वकर्ताको रूपमा हेरिएका उनीहरू अहिलेको कार्य सम्पादनलाई लिएर पार्टीभित्र आलोचना हुन थालेको छ यता काङ्ग्रेसको चौधौँ महाधिवेशन दुई हजार अठहत्तर मङ्सिर र पुसमा हुँदा चुनावमा मात्र केन्द्रित भयो त्यसले नेता मात्र चयन गर्यो त्यसैले नीति महाधिवेशन छ महिनाभित्र गर्ने भनियो तर नीति अधिवेशन कहिले हुन्छ अहिलेसम्म टुङ्गो छैन महामन्त्री थापाले जेठभित्र नीति अधिवेशन गर्ने तयारी रहेको बताएका छन्